नमस्कार साथीहरु, आज चाहिँ हामीहरु क्लास 10 एकाउन्टिङ इररको पार्ट 5 को भिडियोमा छौं। यो पार्ट 5 को भिडियोमा चाहिँ हामीहरुले टु साइडेड इरर अन्तर्गत यो 7 को ए देखि बी, 8 को ए, बी सम्म हामीहरुले हिसाबहरु सबै गर्ने छौं। तर त्यो भन्दा अगाडि धेरै भाइ-बहिनीहरु चाहिँ एकाउन्टिङ इररमा जस्तै कि वान साइडेड इरर र टु साइडेड इरर कसरी थाहा पाउने, कसरी छुटाउने भनेर धेरै भाइ-बहिनीहरु कन्फ्युज भएको मैले पाएको छु। सो एकाउन्टिङ इररमा वान साइडेड इरर हुन्छन्, टु साइडेड इरर हुन्छन्। सो वान साइडेड इरर छुटाउने तरिका के हो भन्दाखेरि सिम्पली एउटा एकाउन्टमा गल्ती भयो भने त्यो वान साइडेड इरर हो। यदि दुईवटा एकाउन्ट चाहिँ गल्ती भयो, दुईवटा एकाउन्टमा गल्ती भयो भने त्यो चाहिँ टु साइडेड इरर हो। छुटाउने खासमा त्यसरी नै हो, त्यो क्वेसन हेरेर नै हो छुटाउने। यद्यपि तपाईहरुलाई अझै गाह्रो भएको छ भन्ने मैले थाहा पाएको छु। त्यसकारण चाहिँ यी शब्दहरु आए भने त्यो वान साइडेड इरर हो र यो यिनी शब्दहरु आयो भने टु साइडेड इरर हो। जस्तै कि वान साइडेड इरर हुनको लागि अन्डरकास्ट हुनु पर्यो, त्यहाँ शब्द ओभरकास्ट हुनु पर्यो, सर्ट बाइ, एक्सेस यस्ता शब्दहरु दियो भने चाहिँ तपाईहरुको वान साइडेड इरर हुन्छ। यो बाहेक अन्य अरु शब्दहरु पनि हुन्छन् है, जस्तै कि पोस्टेड भन्ने शब्द भयो, तर यो पोस्टेड भन्ने शब्द फेरि टु साइडेड इररमा पनि युज हुन्छ क्या। त्यसकारण बुझ्नु पर्यो के भन्दाखेरि तपाईहरुले वान साइडेड इरर भनेको एउटा एकाउन्टमा गल्ती भयो भने वान साइडेड इरर, टु साइडेड इरर भनेको दुईटा एकाउन्टमा गल्ती भयो भने टु साइडेड इरर। नर्मली युज हुने शब्दहरु भनेको यिनै हुन् है। अब टु साइडेड इररमा हेर्नुस् त नट रेकर्डेड भन्छ, यस्तो शब्दहरु प्रयोग भएको छ भने। ओमिटेड भनेको चाहिँ एउटै हो, यो ओमिटेड र नट रेकर्डेड भन्ने हो, यस्तो शब्द प्रयोग भएको छ भने। इन्टर थ्रु भन्ने शब्द, इन्टर इन्टु भन्ने, रेकर्डेड एज भन्ने, अनि पोस्टेड भन्ने शब्द यता पनि युज हुन सक्छ है। टु साइडेड इररमा पनि युज हुन सक्छ, वान साइडेड इररमा युज हुन सक्छ। यो चाहिँ क्वेसन हेरेर बुझ्ने। भनेपछि यी शब्दहरु चाहिँ प्रयोग भइसकेपछि त्यो के हुन्छ, टु साइडेड इरर हुन्छ। यिन शब्दहरु प्रयोग भयो भने के हुन्छ, वान साइडेड इरर हुन्छ। अब चाहिँ हामीहरु इरर अफ कमिसन रेकर्डिङ भनेको छ 7 को ए मा। यो 7 को ए बाट हामीहरु हिसाब सुरु गर्छौं है त। सो लेट्स बिगिन। क्वेसन नम्बर 7 को ए को लागि चाहिँ मैले यसरी यो फर्मेट तयार पारेको छु। डेट हुन्छ, पार्टिकुलर्स हुन्छ, एलएफ हुन्छ, डेबिट क्रेडिट हुन्छ। यो टु साइडेड इररको लागि यही नै हो फर्मेट। बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भन्ने पनि, आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भन्ने पनि टु साइडेड इररमा केही पनि फरक पर्दैन। फरक पर्ने केमा हो भन्दाखेरि वान साइडेड इररमा हो। रेक्टिफाइड जर्नल इन्ट्री भनेर लेख्छौं। अब 7 को ए मा हेर्नुस् है। डिप्रिसिएसन अन फर्निचर वाज रेकर्डेड एज रुपीज 2500 वाज रेकर्डेड एज रुपीज 500। अब यहाँ रेकर्डेड एज भन्ने शब्द युज भइरहेको छ भनेपछि हामीले अहिले पढिसक्यौँ टु साइडेड इरर हो भन्ने कुरा त थाहा भइसक्यो, सबै टु साइड नै हो यो त। यद्यपि यहाँ रेकर्डेड एज भन्ने युज भएको छ भने टु साइडेड इरर भइहाल्यो। डिप्रिसिएसन अन फर्निचर 2500 डिप्रिसिएसन भएको, रेकर्ड गर्ने लागत के 500 रेकर्ड गरियो रे भने यो थोरै रेकर्ड गरियो क्या। भनेको अन्डरकास्ट जस्तो भयो क्या। यो चाहिँ अन्डरकास्ट भएपछि सेम साइड हुन्छ, ओभरकास्ट भएपछि अपोजिट साइड हुन्छ। त्यसकारण यति बुझ्नुस्, यदि जति रेकर्ड गर्नुपर्ने हो त्योभन्दा थोरै रेकर्ड गर्यो भने इन्ट्री त्यही नै हुन्छ, एमाउन्ट चाहिँ घटाएर लेख्नुपर्ने हो। अनि पछि जति लेख्नुपर्ने हो त्योभन्दा बढी लेखिदियो भने चाहिँ इन्ट्री तलको माथि, माथिको तल बनाउने, र एमाउन्ट चाहिँ घटाएर लेख्ने हो। अब यहाँ यसको हेरौँ है। डिप्रिसिएसन अन फर्निचर वाज रेकर्डेड एज रुपीज 500 भनेको छ। यसको चाहिँ के हुन्छ इन्ट्री भन्दाखेरि तपाईहरुलाई थाहा छ आई नम्बरमा डिप्रिसिएसन एकाउन्ट डेबिट टु फर्निचर एकाउन्ट भनेर लेखिन्छ है। त्यसपछि हाम्रो चाहिँ एमाउन्ट चाहिँ के भनेको छु मैले, घटाएर लेख्ने भनेको छु। यस्तो दुईवटा एमाउन्ट दियो भने घटाएर लेख्ने क्या। नर्मली यसरी बुझ्नुस्। 2500 माइनस 500 2000, 2000 यहाँ पनि 2000 लेख्ने, यहाँ पनि 2000 लेख्ने है। बिङ यसको चाहिँ डिप्रिसिएसन अन फर्निचर वाज डिप्रिसिएसन अन फर्निचर कम लेखिएको थियो, त्यस कारण चाहिँ डिप्रिसिएसन अन फर्निचर अन्डर चार्ज भनेर लेख्ने होइन। अन्डर चार्ज अथवा अन्डर रेकर्डेड भनेर लेख्न सकिन्छ। CHARG चार्ज नाउ रेक्टिफाइड भनेर लेखिदिने है। नाउ रेक्टिफाइड भनेर यसरी लेखिदिने। अब हाम्रो यहाँ जाउँ। वेजेस पेड रुपीज 1500 वाज रेकर्डेड एज रुपीज 2500। 1500 रेकर्ड गर्नुपर्ने हो रे, तर भइदियो कि भन्दा 2500 रेकर्ड भइदियो रे भनेपछि यो धेरै रेकर्ड भयो क्या। ओभर चार्ज भयो, यो ओभर रेकर्ड गरियो क्या हामीले। ओभर चार्ज, ओभर रेकर्ड, ओभरकास्ट भनेको चाहिँ हाम्रो के भन्दा अपोजिट साइडमा जान्छ भनेर बुझ्नुस्। अपोजिट साइड यानि अपोजिट इन्ट्री भनेर बुझ्नुस् न। जस्तै वेजेस पेड भनेर हामीले के लेखिन्थ्यो, वेजेस एकाउन्ट डेबिट टु क्यास लेखिन्थ्यो। अब यहाँ यो अलिक ओभर चार्ज हो नि त, ओभर रेकर्ड भयो नि त यहाँ। भनेपछि हाम्रो अपोजिट साइडमा जान्छ, यानि वेजेस एकाउन्ट डेबिट टु क्यासलाई ठ्याक्कै पल्टाएपछि के हुन्छ, क्यास एकाउन्ट डेबिट टु वेजेस एकाउन्ट भनेर यसरी लेख्ने। अब यो एमाउन्ट कसरी लेख्ने भनेको छु मैले घटाएर है। 1500 माइनस 2000, 2000 भयो, अनि 500 भनेपछि 1000 रुपियाँ भयो। 1000 रुपियाँ यहाँ लेख्ने, 1000 रुपियाँ यहाँ लेख्ने। अब यहाँ के लेख्ने, बिङ
wages paid over recorded now rectified भनेर लेखिदिने। ल अब आइआइमा जाम है। के भनेको छ हेर्नुहोस् त, पर्चेज अफ ₹1400 फ्रम सलुन वाज पास्ड इन द बुक ₹140 भनेपछि 1400 लेख्ने ठाउँमा 140 लेख्यो अरे क्या। भनेपछि पर्चेज फ्रम सलुन यसको इन्ट्री बनाऊँ त सुरुमा के हुन्छ, यसको इन्ट्री हुन्छ पर्चेज एकाउन्ट डेबिट। मैले पहिल्यै पढाएको छु यो जर्नल इन्ट्री, मैले तपाईँहरूले पार्ट 1 को भिडियोमा पढाएको छु। त्यसपछि पार्ट 2 हो कि पार्ट 3 को भिडियोमा पनि मैले थोरै भनिदिएको छु। पर्चेज एकाउन्ट डेबिट टु सलुन एकाउन्ट भनेर लेखिन्छ र यसको चाहिँ अलिकति अन्डर चार्ज भयो अथवा अन्डर रेकर्ड भयो, त्यस कारण चाहिँ सेम साइडमै जान्छ। यानि 1400 माइनस 140 कति हुन्छ 1260 हुन्छ। 1260 हामीले यहाँ लेखिन्छ है। बिङ पर्चेज फ्रम सलुन वाज under recorded now rectified। अब यहाँ के भनेको छ हेर्नुहोस् त, सेल्स टु राम भनेपछि के हुन्छ, राम एकाउन्ट डेबिट टु सेल्स हुन्छ। वाज रेकर्डेड एज 3700 4700 लेख्ने ठाउँमा 3700 लेखिदिएछ अरे इन सेल्स बुक भनेपछि कम लेख्यो। कम लेखेपछि सेम साइडमा जान्छ, सेम इन्ट्री लेख्ने सुरुमा होइन, जे तपाईँको इन्ट्री हुन्छ त्यही नै लेख्ने। राम एकाउन्ट डेबिट टु सेल्स हुन्छ, टु सेल्स एकाउन्ट हुन्छ। अब 4700 माइनस 3700 कति हुन्छ 1000 हुन्छ। 1000 लेखिदिने। बिङ सेल्स टु राम वाज अन्डर रेकर्डेड नाउ रेक्टिफाइड भनेर लेखिदिने। अब 7 को बीमा हेर्नुहोस् त, फलोइङ इयर्स वर रेकर्डेड बिफोर प्रिपेरेसन अफ ट्रायल ब्यालेन्स भनेको छ। यो टु साइड इयरमा बिफोर आफ्टर जेसुकै भन्नुहोस् मतलब हुँदैन। सो आई नम्बरमा जाम गुड पर्चेस अफ ₹10,000 रङली इन्टर थ्रु सेल्स बुक भनेको छ है। यसको हेरौँ त के हुन्छ। सुरुमा यसको हामीले करेक्ट इन्ट्री खोज्नुपर्ने हुन्छ अथवा करेक्ट इन्ट्री थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि रङ इन्ट्री के भएको त्यो लेख्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले रेक्टिफाइड गर्नुपर्ने हुन्छ। करेक्ट इन्ट्री के हुन्छ, गुड पर्चेज भनेको छ है। भनेपछि के हुन्छ, गुड पर्चेज एकाउन्ट डेबिट टु क्यास हुन्छ है। गुड पर्चेज भनेको छ केही त्यहाँ क्रेडिटमा भनेको छैन, मान्छेको नामले दिएको छैन भनेपछि क्रेडिटमा हुँदैन, क्यासमा हुन्छ। टु क्यास एकाउन्ट लेखियो। त्यसपछि इन्टर थ्रु सेल्स बुकमा इन्टर भयो भनेर लेखेको छ भनेपछि क्यास एकाउन्ट डेबिट हुन्छ है। क्यासमा क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुन्छ, सेल्स एकाउन्ट हुन्छ। यसलाई डिभाइड गर्नुपर्ने भयो हामीले है। त्यसपछि रेक्टिफाइड इन्ट्री पत्ता लगाउनको लागि यो पर्चेज एकाउन्ट डेबिट यो करेक्ट इन्ट्रीलाई हामीले जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ, एज इट इज कपी पेस्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट लेख्नुपर्ने हुन्छ, इन्टु गर्ने। त्यसपछि यो तलको माथिको तल आउँछ, यानि कि सेल्स एकाउन्ट डेबिटमा जान्छ। अब डेबिटमा जान्छ अनि क्यास एकाउन्ट चाहिँ हाम्रो क्रेडिटमा आउँछ भनेपछि यस्तो हुने भयो। अब इन्ट्री चाहिँ के हुने भयो भन्दाखेरि पर्चेज एकाउन्ट डेबिट हुने भयो, सेल्स एकाउन्ट पनि डेबिट हुने भयो। टु क्यास एकाउन्ट हुन्छ। यहाँ काटिएन है। अनि पछि के हुन्थ्यो भन्दाखेरि यो र यो काटिन्थ्यो अथवा यो र यो काटिन्थ्यो यहाँ। तर यहाँ किन काटिएन भन्दाखेरि क्यास त बराबर छ। किन काटिएन भन्दाखेरि यो त तल भयो नि त, तल माथि भएको भए पो काटिन्थ्यो। यो र यस्तो काटिने, यस्तो काटिने हो क्या। यस्तो र यस्तो कहिले पनि काटिँदैन। यो तल भएको माथि भएको कहिले पनि काटिँदैन, याद गर्नुहोस्। यो म्याथमेटिकल रुल तपाईँलाई थाहा होला। अब 7 को A को 7 को B को आईमा है। आईमा चाहिँ हेर्नुहोस् त के भयो अरे, पर्चेज एकाउन्ट डेबिट भयो, सेल्स एकाउन्ट पनि डेबिट भयो भनेपछि हामीले कसरी लेख्छौँ भन्दाखेरि यसरी लेख्छौँ कि पर्चेज अकाउन्ट डेबिट लेख्छौँ अनि सेल्स अकाउन्ट डेबिट लेख्छौँ। टु के छ, टु क्यास एकाउन्ट भनेर दुईवटा क्यास एकाउन्ट छ। दुईवटा क्यास एकाउन्ट किन लेख्ने भनेर त्यस कारण चाहिँ हामीले चाहिँ एउटै क्यास एकाउन्ट लेख्छौँ। यसलाई टु क्यास एकाउन्ट भनेर एउटै लेख्छौँ। एमाउन्ट हामीलाई कति दिएको छ भन्दाखेरि 10,000 एमाउन्ट हामीलाई दिएको छ भनेपछि हामीले 10,000 यहाँ लेख्छौँ डेबिट साइडमा, 10,000 यहाँ पनि डेबिट साइडमा 10,000 अनि दुईवटा जोडेर यहाँ क्यास एकाउन्टमा लेख्छौँ 20,000 यहाँ लेख्छौँ 20,000 है। 20,000 है, यो देखियो नै। सो 20,000 यसको न्यारेसन लेखौँ बिङ गुड्स पर्चेस्ड
अब जसले न्यारेसन लेख्न आउँदैन सबै सर्लकै त्यही क्वेसन सार्ने हो एमाउन्ट बाहेक wrongly entered through sales book now अनि लास्टमा नाउ रेक्टिफाइड भनेर लेख्न पर्यो है नाउ रेक्टिफाइड भनेर लेख्न सकियो आइआईमा जाउँ अघिको जस्तै क्वेसन आयो रेन्ट पेड 5500 वाज रेकर्डेड एज यति लेखिएको छ अघिको जस्तै आयो त होइन रेन्ट एकाउन्ट डेबिट हुन्छ डेबिट टु क्यास एकाउन्ट हुन्छ त्यसपछि हाम्रो घटाएर लेखिन्छ हामीले यहाँ कति छ 5500 minus 4500 1000 रुपियाँ सिम्पली हामीले यसरी लेखिन्छ बिङ रेन्ट पेड वाज अन्डर चार्ज्ड अथवा अन्डर रेकर्डेड जे लेखिदिने हुन्छ है नाउ रेक्टिफाइड भनेर लेख्ने है अब हेर्नु है आइआईआईमा के भनेको छ आइआईमा भन्दाखेरि गुड्स पर्चेस फ्रम राम यति वाज रेकर्डेड एज 36,000 भनेर लेखेको छ गुड्स पर्चेस फ्रम राम भनेपछि पर्चेस एकाउन्ट डेबिट टु राम एकाउन्ट हुन्छ है टु राम एकाउन्ट हुन्छ त्यसपछि के भएको छ भन्दाखेरि 63,000 लेख्ने ठाउँमा 36,000 लेखेछ कि कम लेख्दैछ भनेपछि कति कम लेखेछ 27,000 कम लेख्दैछ सो 27,000 हामीले यहाँ लेख्नु पर्यो यता पनि 27 यता पनि 27 है 27,000 बिङ गुड्स पर्चेस्ड फ्रम राम under recorded now rectified भनेर चाहिँ हामीले लेख्न सकिन्छ अर्को हेर्नुहोस् क्वेसन नम्बर आइबी सेल्स टु मिसेस प्रतिभा अफ रुपिस 9,500 रेकर्डेड एज 8,500 इन द सेल्स बुक भनेको छ सेल्स टु मिसेस प्रतिभा भनेपछि मिसेस प्रतिभा एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट भनेर कति छ 9,500 माइनस 8,500 1,000 भनेर डेबिट क्रेडिट तिनटैमा लेख्दिनु दुईटैमा लेख्दिनु है बिङ सेल्स टु मिसेस प्रतिभा अन्डर चार्ज्ड नाउ रेक्टिफाइड भनेर लेख्दिने अब हामीहरू क्वेसन नम्बर 8 को एमा जाउँ है एमाउन्ट रिसिभ फ्रम मिसेस प्रभा अफ रुपिज 4,000 वाज रेकर्डेड इन मिसेस प्रतिमा एकाउन्ट है यो भनेको छ यसले के भन्न खोजेको त भन्दाखेरि एमाउन्ट रिसिभ भयो रे मिसेस प्रभाको एकाउन्ट प्रभाबाट भनेपछि क्यास एकाउन्ट एमाउन्ट रिसिभ भएपछि क्यास एकाउन्ट डेबिट हुन्छ टु प्रभा एकाउन्ट होइन मिसेस प्रभा लेखे पनि भयो प्रभा एकाउन्ट लेखेँ मैले अहिलेको लागि डिभाइड बाई यसको रङ एन्ट्री के भन्दाखेरि मिसेस प्रतिमा एकाउन्टमा रेकर्ड गरियो रे क्या भनेपछि क्यास एकाउन्ट डेबिट नै भयो हुन त टु प्रतिमा भनेर लेख्यो रे क्या यो यसरी प्रतिमा एकाउन्ट भनेर लेख्यो रे भनेपछि क्यास एकाउन्ट डेबिट यो करेक्ट एन्ट्री एज इट इज नै हुन्छ टु प्रभा मल्टिप्लाइड बाई प्रतिमा एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ यो क्यास काट्यो यस्तो भएपछि काटिन्छ यस्तो भएपछि काटिन्छ अनि भने जस्तै अब जस्तै प्रतिमा रह्यो के प्रतिमा एकाउन्ट डेबिट रह्यो टु प्रभा एकाउन्ट रह्यो यसैलाई नै हामीले यहाँ लेख्छौँ आई नम्बर भनेर के लेख्छौँ रे प्रतिमा एकाउन्ट डेबिट टु प्रभा एकाउन्ट अथवा मिसेस लेख्दा हुन्छ है केही फरक पर्दैन टु प्रभा एकाउन्ट कति लेख्छौँ जति दिएको छ त्यति लेख्छौँ 4,000 दिएको छ 4,000 लेख्छौँ बिङ एमाउन्ट रिसिभ्ड फ्रम प्रभा रेकर्डेड इन प्रतिमा नाउ रेक्टिफाइड भनेर लेखिदिने है सक्यो यति लेखेपछि आईमा जाउँ
वेजेस पेड अफ ₹500 वाज रेकर्डेड इन स्यालेरी एकाउन्ट भनेको छ। यसको भइदियो के भन्दाखेरि वेजेस पेड गरियो भनेपछि के हुन्छ, वेजेस एकाउन्ट डेबिट हुन्छ टु क्यास एकाउन्ट हुन्छ। तर के भइदियो भन्दाखेरि स्यालेरी भनेर लेख्यो अरे क्या, वेजेसको ठाउँमा स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर लेख्यो भनेपछि वेजेस एकाउन्ट डेबिट यो करेक्ट इन्ट्री हो। यसलाई हामीले जस्ताको जस्तै सार्नुपर्ने हुन्छ, इन्टु गर्ने क्यास एकाउन्ट डेबिट यो तलको माथि जान्छ, माथिको तल भने टु स्यालेरी एकाउन्ट भनेर आउँछ। क्यास काट्यो, वेजेस एकाउन्ट डेबिट टु स्यालेरी एकाउन्ट रह्यो। यसैले नै हामीले यहाँ लेख्छौँ, के लेख्छौँ रे, वेजेस एकाउन्ट डेबिट टु स्यालेरी एकाउन्ट बिङ wages paid was recorded in salary account now rectified भनेर लेख्छौँ। एमाउन्ट कति लेख्ने रे, जति दिएको छ त्यति लेख्ने, 500 दिएको छ 500 लेख्ने। अब जाउँ आइआइआईमा है। यसमा के गुड्स पर्चेस अफ ₹6,000 रङली इन्टर थ्रु सेल्स बुक भनेको छ। गुड्स पर्चेस भनेको छ भनेपछि पर्चेज, अब रङ सुरुमा करेक्ट इन्ट्री लेखौँ, पर्चेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर लेखिन्छ। त्यसपछि सेल्समा हामीले युज गरिएको छ भनेपछि यसमा के हुन्छ भन्दा क्यास एकाउन्ट डेबिट हुन्छ टु सेल्स एकाउन्ट हुन्छ। सेल्समा हामीले इन्टर गरिएको छ भने क्यास एकाउन्ट डेबिट टु सेल्स हुन्छ। अब यो जस्ताको तस्तै हुन्छ भनेर लेखेको छु मैले, पर्चेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर लेखेको छु, इन्टुमा तलको माथिको तल भनेपछि सेल्स एकाउन्ट डेबिट हुने भयो टु क्यास एकाउन्ट हुने भयो। काटिन्छ त यो र यो काटिन्न, किनकि पर्चेस र क्यास छ, क्यास र सेल्स काटिन्छ त काटिँदैन भनेपछि यहाँ त एउटा नि काटिने रहन्छन्, दुईवटा डेबिटमा आउने भयो क्रेडिटमा आउने भयो यो कुराहरू। पर्चेस एकाउन्ट डेबिट सेल्स एकाउन्ट डेबिट लेख्ने है, पर्चेस अकाउन्ट डेबिट सेल्स अकाउन्ट डेबिट टु क्यास एकाउन्ट, अर्को फेरि टु क्यास एकाउन्ट। तर दुईवटा क्यास एकाउन्ट किन लेख्नु पऱ्यो र, लेख्ने नै होइन, एउटै क्यास एकाउन्टमा लेख्ने है। त्यसपछि अब एमाउन्ट कति दिएको छ हामीलाई, 6,000 एमाउन्ट दिएको छ भनेपछि यहाँ 6,000 लेख्ने है, यहाँ पनि 6,000 लेख्ने नि, फेरि यहाँ 12,000 लेख्ने यसरी। फेरि यहाँ कतिले त 3,000 लेख्छन् क्या, त्यस्तो होइन। बिङ गुड्स पर्चेस्ड wrongly entered through sales book now rectified भनेर लेख्ने है। यो आइबीको हेरौँ त, अ क्रेडिट सेल्स अफ ₹5,000 टु सतीश हेज बिन रेकर्डेड टु पर्चेस बुक भनेर लेखेको छ। यसको हेरौँ त के हुन्छ। सो क्रेडिट सेल्स गरिएको छ भने है, भनेपछि टु सेल्स एकाउन्ट हुन्छ, यानि सतीश एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुन्छ। यो करेक्ट इन्ट्री भयो, डिभाइड बाई हेज बिन रेकर्ड टु पर्चेस बुक भन्ने हो भनेपछि पर्चेस एकाउन्ट डेबिट हुने भयो टु के हुने भयो, सतीश एकाउन्ट हुने भयो, सतीश एकाउन्ट। अब यसलाई जस्ताको जस्तै राख्ने, सतीश एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट, सेल्स अब सतीश माथि पनि जाने भयो, सतीश एकाउन्ट डेबिट टु पर्चेज एकाउन्ट। काट्यो त यहाँ सतीश र पर्चेज छ, यहाँ सेल्स र सतीश छ, काट्यो काटेन, नकाटेपछि के हुने भयो भन्दाखेरि जस्ताको तस्तै रहने भयो, सतीश एकाउन्ट डेबिट सतीश एकाउन्ट डेबिट, दुईवटा सतीश छन् भनेपछि एउटै लेख्छौँ हामी एउटा यसलाई, एकाउन्ट डेबिट टु एउटा सेल्स छ सेल्स एकाउन्ट, अर्को छ टु पर्चेज अकाउन्ट। त्यसपछि यसलाई चाहिँ हामीले अब एमाउन्ट लेखौँ, 5,000 छ एउटामा भनेपछि यहाँ 5,000 लेखौँ, त्यसपछि यहाँ पनि 5,000 लेखौँ, 10,000 हामीले यहाँ लेखौँ। बिङ क्रेडिट सेल्स टु सतीश recorded to purchase book now rectified भनेर चाहिँ यसरी लेख्न सकिन्छ। 8 को बी मा जाउँ हामीहरू, गुड सोल्ड टु राज फर ₹5,000 वाज रङली डेबिटेड टु साज एकाउन्ट भनेको छ। अब यसको करेक्ट इन्ट्री बनाऊ। यसको करेक्ट इन्ट्री चाहिँ राज एकाउन्ट डेबिट हुन्छ, किन भन्दाखेरि यो
क्रेडिटमा बेचेको भएर टु सेल्स एकाउन्ट है, मान्छेको नाम दिएको छ यानि क्रेडिटमा बेचेको छ। तर यो डेबिट के भइदियो भन्दाखेरि साज एकाउन्ट भनेर डेबिट भइदियो अरे क्या, टु सेल्स एकाउन्ट नै हुन्छ हुन त। अब यो करेक्ट इन्ट्रीलाई जस्ताको तस्तै राखौँ, टु सेल्स मल्टिप्लाई गरौँ, सेल्स एकाउन्ट डेबिटमा जान्छ, टु साज एकाउन्ट हुने भयो। सेल्स सेल्स काट्यो, राज एकाउन्ट डेबिट टु साज एकाउन्ट हुन्छ है। यसरी हामी लेख्छौँ हामीले यहाँ, राज एकाउन्ट डेबिट टु साज एकाउन्ट। कति छ एमाउन्ट भन्दाखेरि 5000 छ, 5000 डेबिट साइड क्रेडिट साइड दुइटैमा लेख्छौँ। बिङ गुड्स सोल्ड टु राज wrongly debited to Saj's account, now rectified भनेर लेख्ने। अब आईमा जाउँ है, के भनेको छ भन्दाखेरि पेड स्यालेरी बट रङली इन्टर्ड इन्टु वेजेस एकाउन्ट ₹5000 भनेको छ। यसको करेक्ट इन्ट्री लेखौँ सुरुमा। करेक्ट इन्ट्री हुन्छ स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। तर रङली के भइदियो भन्दाखेरि वेजेस एकाउन्टमा लेखिएछ भनेपछि वेजेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भयो। त्यसपछि हामीले अब यसलाई जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ, स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। अनि अब क्यासलाई डेबिट बनाउने, वेजेसलाई क्रेडिट बनाउने। यो र यो काट्यो, स्यालेरी एकाउन्ट डेबिट टु वेजेस एकाउन्ट यही नै यहाँ हुन्छ। स्यालेरी एकाउन्ट डेबिट टु वेजेस एकाउन्ट कति हुन्छ 5000 5000 5000 बिङ पेड स्यालेरी बट wrongly entered into wages account, now rectified भनेर लेख्ने है यसरी। अर्को आइआईमा हेर्नुहोस् त, गुड्स पर्चेस ₹6000 wrongly entered through सेल्स बुक भनेको छ। गुड पर्चेस भनेको छ, सो पर्चेस एकाउन्ट डेबिट क्यास एकाउन्ट, यसलाई डिभाइडेड बाई रङली इन्टर थ्रु सेल्स बुक भनेको छ भनेपछि क्यास एकाउन्ट डेबिट हुन्छ टु सेल्स एकाउन्ट हुन्छ। अब यो करेक्ट इन्ट्रीलाई जस्ताको जस्तै लेख्ने, पर्चेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट मल्टिप्लाई गर्ने सेल्स एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। यहाँ काट्न मिल्ने केही पनि छैन, पर्चेस एकाउन्ट डेबिट सेल्स एकाउन्ट डेबिट यसलाई लेख्ने। पर्चेस एकाउन्ट डेबिट सेल्स एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर लेख्ने। त्यसपछि कति छ 6000 छ भनेपछि यहाँ 6000 लेख्ने, यहाँ पनि 6000, त्यसपछि यहाँ 12000 लेख्ने। बिङ गुड्स पर्चेस्ड wrongly entered through सेल्स बुक, नाउ रेक्टिफाइड भनेर लेख्ने। अन्तिम हेरौँ है अब, अन्तिम क्रेडिट सेल्स अफ ₹6000 टु सुब्बा हेज बिन रेकर्ड इन टु पर्चेस बुक भनेको छ। यसको करेक्ट इन्ट्री लेखौँ त, क्रेडिट सेल्स टु सुब्बा भनेको छ, सुब्बा एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुन्छ। तर पर्चेस भनेर लेख्यो अरे क्या, पर्चेस बुकमा रेकर्ड गर्यो अरे भनेपछि पर्चेस एकाउन्ट डेबिट हुने भयो, टु सुब्बा एकाउन्ट लेख्यो। अब यो अब यसलाई रेक्टिफाइड गरौँ, सुब्बा एकाउन्ट डेबिट, यो कपी पेस्ट जस्ताको जस्तै हुने भयो, इन्टु यो सुब्बा एकाउन्ट डेबिट टु पर्चेस एकाउन्ट हुने भयो। अनि सुब्बा एकाउन्ट डेबिट, सुब्बा सुब्बा दुईतिर छ, एउटा मात्र सुब्बा लेखे भयो, किन दुईटा लेख्नु पर्यो, सुब्बा एकाउन्ट डेबिट भनेर लेखेँ। त्यसपछि टु सेल्स टु पर्चेस छ भनेपछि टु सेल्स एकाउन्ट लेख्ने यसरी, अनि टु पर्चेस एकाउन्ट भनेर लेख्ने। ठिक छ ठिक छ। सेल्स र पर्चेसमा 6000 6000 लेख्ने है, 3000 3000 लेख्ने होइन नि, फेरि
66 यता 12,000 भनेर लेख्ने बिङ अन्तिम यहाँ रहेछन् है बिङ क्रेडिट सेल्स टु सुभा रेकर्डेड टु यो पुरै क्वेसन्स हार्ने हो क्या एमाउन्ट बाहेक पर्चेस बुक लास्टमा चाहिँ कमा लगाएर नाउ रेक्टिफाइड भनेर लेखिदिने हाम्रो हिसाब सकिन्छ सो सबैजनालाई थ्याङ्क यू सो मच भिडियो हेरेकोमा र अरू भिडियोहरू पनि आइरहेको छन् त्यसको लागि पनि कनेक्ट भएर बस्नु होला फेसबुकतिर पनि फलो गरिराख्नु होला थ्याङ्क यू सो मच एन्ड लट्स अफ लभ फ्रम अस्मित गौतम ओके थ्याङ्क यू सो मच गाइज